व्यवस्थापिका संसदको सूचना तथा अनुगमन समितिको बैठक कोरम नपुगेर स्थगित भएको छ। पूर्व विशिष्ट पदाधिकारीहरूको सुरक्षा र सुविधा सम्बन्धमा छलफलका लागि शुक्रबार बिहान सिंहदरबारमा बोलाएको बैठकमा कोरम नपुगेर स्थगित भएको हो। बिहान 8:30 बजे बोलाइएको बैठकमा 51 सदस्यीय समितिको जम्मा 12 सदस्य मात्र उपस्थिति भएका थिए। सभापति मोहन सिंह राठौरले कोरम पुर्याएर बैठक सञ्चालनका लागि आधा घण्टासम्म कुर्नु परेको थियो, तर 9 बज्दासम्म पनि सांसदहरूको संख्या नथपिएपछि सभापति राठौरले बैठक स्थगित गर्नुभयो। आज गर्नुपरेको संख्या नपुगेको हुनाले यो सधैँभरि बैठक ढिलो आउने मान्यहरू आउने पर्ख्या भए त गर्नु पुग्थ्यो आउँदै गर्नुहुन्थ्यो, तर यो परम्पराले हामीले नराखौँ। जहिले पनि लिङ्गरिङ हुने ढिलो हुने अनि समयको महत्त्वलाई अलिकति हामीले नबुझे जस्तो सन्देश जाने भयो भने अबदेखि एउटा कार्यविधि बनाएर आधा घन्टाबाट नपर्खिने, आधा घन्टाभित्र कोरम पुगेन भने स्थगित गर्ने, त्यो हामीले चाहिँ सुरुवात गर्नुपर्छ भनेर नै हामीले सल्लाह पनि गर्यौँ। पूर्व विशिष्ट पदाधिकारीहरूको सुरक्षा र सुविधा सम्बन्धमा उपसमितिले बुझाएको प्रतिवेदनमाथिको छलफल टुङ्ग्याएर निर्णय लिने समितिको पूर्व योजना कोरम नपुगेर बैठक बस्न नसकेपछि पुरा हुन सकेन। समितिको बैठक असार 26 गतेसम्मका लागि स्थगित गरिएको छ।